MSN ट्रायो इज ब्याक केटाहरू। मेस्सी, सुवारेज र नेमारलाई फेरि हामी सँगै देख्न पाउने भएका छौँ। नेमारको कन्ट्र्याक्ट सान्तोसबाट यही आउने डिसेम्बर 31 सम्म सकिने भएको छ र त्यसपछि नेमार जुनियरले MLS मा जोइन गर्ने भएको छन्। पहिला त्यहाँ मेस्सी र सुवारेज अलरेडी त्यहीँ छन् भने नेमार जुनियर पनि त्यहीँ जोइन गर्ने भएका छन्। र यो ट्रायो फेरि ब्याक भयो भने ओ माई गड, यो ट्रायोले के गर्न सक्छ त्यो त हामीलाई थाहा नै छ। यो भन्दा पहिला बार्सिलोनामा तहल्का मचाइसकेको ट्रायो हो यो। अनि मेस्सी, सुवारेज, नेमार जुनियर सँगै भएपछि अब MLS मा तहल्का मचाउनेवाला छन्। हजुरहरू मेस्सी, सुवारेज र नेमार जुनियर हेर्नलाई कतिको उत्साहित हुनुहुन्छ? म त एकदमै एक्साइटेड छु। यदि यो ट्रायो फेरि ब्याक भयो भने नि फेरि वान्स अगेन फुटबल अब इन्ट्रेस्टिङ हुनेवाला छ है। हजुरहरूलाई के लाग्छ? के नेमार जुनियर अब MLS आउला नि त? कमेन्ट गर्नु होला है त।